नेपालको श्रीस्वस्तानी कथामा क्रिश्चियन येशूको कथा समावेश गरेको पुस्तक बजारमा निक्लिएको छ र यो भिडियो त्यही कुराको प्रमाणको भिडियो हो। पछिल्लो समय निकै विवाद र समस्याको विषय बनेको छ क्रिश्चियन धर्म प्रचार। विभिन्न सङ्घ संस्थाका माध्यमबाट सहयोग र अनुदान वितरण गर्ने नामबाट, विविध कार्यक्रम आयोजना गर्ने नामबाट नेपालमा क्रिश्चियन धर्म प्रचार हुँदै आइरहेको कुरा त्यति धेरै नौलो हो भनेर हामी भन्न सक्दैनौँ। अहिले आएर हिन्दू धार्मिक ग्रन्थ स्वस्तानीको पुस्तक मार्फत क्रिश्चियन धर्म प्रचार भइरहेको भेटिएको छ। बजारमा विभिन्न प्रकाशनका श्रीस्वस्तानीका पुस्तकहरू प्रकाशित भइसकेका छन् र भइरहेका पनि छन्, जसमध्ये बाबु माधव प्रसाद शर्माको प्रकाशनमा रहेको श्रीस्वस्तानी कथा मार्फत क्रिश्चियन धर्म प्रचार भइरहेको भेटिएको हो। यो प्रकाशन गृह दूध विनायक बनारसी एक भारतमा छ। माधव प्रसाद शर्मा निर्वाचन आयुक्त इला शर्माका पति हुन्। तत्कालीन राणा प्रधानमन्त्री देव शमशेर पच्योत भएपछि बनारस जाँदा सँगै गएका पुरे थिए धादिङका पण्डित भवनाथ शर्मा रेग्मी। उनै शर्माका छोरा हुन् बाबु माधव प्रसाद। भवनाथले उतै घरजम गरे र उनका छोरा माधव प्रसादले बनारसमा प्रकाशन गृह खोले। अहिले उक्त प्रकाशन गृह स्वर्गीय माधव प्रसादका छोरा सागर शर्माले सञ्चालन गरिरहेका छन्। उक्त प्रकाशन गृहबाट प्रकाशन भएको श्रीस्वस्तानी व्रत कथाको पृष्ठ नम्बर 267 र 268 विशेष गरी टिप्पणी भनेर क्रिश्चियनको पवित्र धार्मिक ग्रन्थमा भएको कुरा उल्लेख गरिएको छ। विशेष टिप्पणीको पहिलो अनुच्छेदमा लेखिएको छ, कर्म बाच्य अथवा इच्छाप्रति र प्रभुको लीला एवं करुणा बुझाउन र संशय नाशको निम्ति हाम्रा धर्म ग्रन्थादिमा अनेकौँ कथाहरू पाइन्छन्, तर धर्मको सार्वभौमिकता दर्शाउने विविधता पनि रहोस् भने अहिलेको युगमा प्रधानता पाएको इसाई मतको एउटा मर्मभेदी कथाको उदाहरण पनि यहाँ दिइन्छ। त्यसै गरी अन्तिम अनुच्छेदमा लेखिएको छ, ठुलो समुदायद्वारा पुत्र मानिएका ईसा मसीहको जीवनमा यस घटनाको आधारमा बनाइएका यस कथाले पनि छोटकरीमा कर्म र प्रारब्धको गहन गति नै दर्शाउँछ, साथै धैर्यसाथ धर्ममा रही आफ्नो कर्म फलादि काट्दै रह्यो भने उपयुक्त समय आएपछि भक्तजनको इच्छा पूर्ति हुने भनेर बुझाउँछ। यसमा उल्लेख गरिएको प्रसङ्ग बाइबलको 66 ग्रन्थमध्ये 4 ग्रन्थमा भएको कुरा राखिएको इसाई धर्मावलम्बी नवीन राईले बताएका छन्। उनले भने बाइबलका 36 ग्रन्थ छन्, जसमा 27 नयाँ नियम र 39 पुरानो नियम भनेर उल्लेख गरिएको छ। नयाँ नियम अन्तर्गत येशुख्रिस्टसँग हिँड्ने चेलाको येशुख्रिस्टको विषयमा दिएको सन्देश राखिएको छ, जसमध्ये 4 मत्ती 27-56, मुसुर्क 15-16, 41, लुका 23-6, 93, युनहा 11-16, 42 भएका कुरा समेटेर यस टिप्पणी अन्तर्गत राखिएको छ। यो पुस्तक बजारमा भएका अन्य प्रकाशनका पुस्तकको तुलनामा सस्तो छ। यो अन्य पुस्तकको तुलनामा सस्तो पर्ने भएकाले पनि यसको बिक्री बढिरहेको छ। यसको मूल्य 250 भारतीय रुपियाँ पर्न आउँछ, जसलाई हामीले छुट दिएर 360 रुपियाँमा बिक्री गरिरहेका छौँ, एक व्यापारीले बताएका छन्। हाम्रो त बिक्री गर्ने काम हो यस्तो छ भन्ने थाहा नै थिएन, तपाईँहरूले भनेपछि बल्ल थाहा भयो भनेर त्यहाँ गएका युवाहरूसँग ती व्यापारीले भनेका थिए। राजधानीमा रहेका अधिकांश पुस्तक पसलमा यो पुस्तक बिक्री वितरण भइरहेको छ। विशेष गरी नेपाली हिन्दू भएको क्यानाडा अस्ट्रेलियामा समेत यो पुस्तक बिक्री वितरण भइरहेको छ। आफू पुस्तक पढ्दै गर्दा यस्ता कुरा देखेपछि अचम्भित भएको मोदनाथ पौडेलले बताएका छन्। उनले भने यसरी षड्यन्त्रपूर्ण रूपमा हिन्दू धर्मको अपमान हुने किसिमले स्वस्तानीमा राख्नु ठुलो अपराध हो। यसरी हिन्दू धर्ममाथि प्रहार भइरहँदा पनि सरकारी तौरबाट मौनता साँध्नु झनै गम्भीर विषय हो। हिन्दूमाथि चौतर्फी हमला गर्ने तत्त्वलाई समयमै रोक्न जरुरी छ। स्वस्तानी व्रत कथा हिन्दूहरूले सदियौँदेखि घर घरमा माघ शुक्ल पूर्णिमाको दिनदेखि फागुन शुक्ल पूर्णिमासम्म एकचित्त र एकाग्र भई एक साग मात्रै खाएर व्रत बसी वाचन गर्ने र सुन्दै आएका छन्। यसमा लेखिएका हरेक कुराहरूले उनीहरूको मानसपटलमा गहिरो छाप राख्ने भएकाले हिन्दू धर्मको अपमान हुने किसिमले स्वस्तानीकै किताबमा क्रिश्चियनको कथा राखिएको हुन सक्ने ज्योतिष पण्डित बहिङ्गम राज तिमलसेनाले बताएका छन्। उनले भनेका छन्, हिन्दूको खोल ओढेर यसरी क्रिश्चियन धर्म प्रचार गर्नेलाई तत्काल कारवाही गरिनुपर्दछ, यसो गरिएन भने यो भाइरस जसरी नै फैलिन सक्छ।
नेपालको कानून अनुसार नेपालको संविधान अनुसार धारा 17 स्वतन्त्रताको हक 2(1) खण्ड कमा लेखिएको छ, कुनै कुराले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा वा सङ्घीय एकाइ वा विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुरक्षामा खलबल पार्ने, जातीय भेदभाव छुवाछुतलाई दुरुसहान गर्ने, श्रमप्रति अवहेलना गर्ने, गाली बेइज्जती अदालतको अवहेलना हुने, अपराध गर्न दुरुसहान गर्ने वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्यमा मानसिक प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। त्यसै गरी 26 लेखिएको छ धार्मिक स्वतन्त्रताको हकको उपधारा 3 लेखिएको छ यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सामाजिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न, गराउन वा कसैलाई धर्म परिवर्तन गराउने वा अर्को धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न गराउन हुँदैन र त्यस्ता कुरा कानुन बमोजिम दण्डनीय हुनेछ। संविधानविद भीमार्जुन आचार्यका अनुसार प्रकाशन मार्फत यसरी धार्मिक आस्थामा चोट पुर्याउने काम गर्ने प्रकाशन गृहलाई नै कारवाही गरिनुपर्छ। उनले भनेका छन् यो सरासर प्रकाशन गृहको गलत कार्य हो, सार्वजनिक कसुर अन्तर्गत यस्तो घृणित कार्य गर्नेलाई कारवाही हुनुपर्दछ। तपाईँलाई यो विषय कस्तो लाग्यो कृपया कमेन्टमा छोड्न नभुल्नुहोला। अहिलेसम्म हेरिदिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट गर्नलाई नभुल्नुहोला।